साइक्लिङ गर्ने धरान आउनु क्या कसम भने धरान यस्तो दामी दामी ठाउँ छ साइक्लिङ गर्ने म त त्यो अरूको हेरेर पनि होइन अनि सरको पो अरूहरूको आमामा हेरेर कसम पर जस्तो चलेको होइन
कुनै दिन हाम्रो जिम्मेदारहरूसँग पनि मिटअप गर्नुपर्ने हुन्छ होइन, किन उहाँ दाइले अब पहिल्यैदेखि चिनिराखेको हो कि दाइ, सो उहाँ दाइसँग पनि एक दिन अवश्य जानेछु राइडमा, यही साइकल लगेर भए पनि जाने हो होइन सङ्ख्यान। खत्र सकै छ केराबारी नाइट हेर आम्मा, एउटा फोटोग्राफर सलाक्क भएर बस्दिरहेछ। तानो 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 ग्राउ तानो चार्ज अब पाल भइरहेछ होइन गाइज, सोचाएन थिएन यस्तो दामी हुन्छ भनेर होइन, प्रत्यक्ष देखियो भोगियो प्रत्यक्ष, साँच्चैकै भोग्नु पाउँ त मजा आउने रहेछ गाइज, दामी हुने रहेछ मलाई लाग्छ होइन, हाम्रो रिमेरीको घर पनि आइपुग्नु लाग्यो गाइज, रिमेरी बुनु घर पनि आइपुग्यो, त्यो अगाडिको देखिँदै गरेको दिदी बहिनीको घर यो एकचोटि बर्थडे पनि खाएको थियो, पचासै कटा आउँछ छ अझै छ नि बाटो होइन पचास अब भने डजन मेटर गएर धुम्ला नि, फेरि मलहरू आएको छ गाइज, पछि गएर तपाईँहरूको साथ माया ममता पायो भने हाइड्रोलिक बबाल झिक्ने हो सोच्छ होइन, यसरी दुखसुख हो पछि बिस्तारै बबाल गर्दै जाउँला, तपाईँहरूले साथ सहयोग चाहिँ गरिदिनु पऱ्यो सबैजनाले, तपाईँहरूको साथ सहयोगले नै होइन मलाई प्रेरणा मिल्छ, त्यसपछि सबै बनिँदै गएको होला, जति नयाँ भ्युअर्सले हेर्दै हुन्छ उहाँले सब्सक्राइब पनि गरिदिनु होला होइन, यसो सहयोग तपाईँले त्यो एक सेकेन्ड पनि लाग्दैन त्यो सब्सक्राइब बटन खिच्न खिचेर सहयोग गर्दै के जाने होइन, तपाईँको त्यसमा केही खर्च पनि लाग्ने होइन, तपाईँले दिनुभयो तपाईँले एक सेकेन्डको देरी हो उहाँले सब्सक्राइब बटनमा ठिक ठिक खिच्दिनु त्यति भए पुगिहाल्छ,
माथि चाउ कसम त थर्किन्छ Bye.
I'm going to go to the house.